तपाईंको जीवनको मार्गदर्शन कुण्डली दर्पण। ॐ ब्रीं बृहस्पतये नमः। ॐ विष्णवे नमः। आज बिहिबारको दिन भगवान बृहस्पति देवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ सदाझैँ म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आजको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट, कहाँबाट हेर्दै हुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नबिर्सनुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईँहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईँहरूको एक लाइकले नै हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्म 2081 साल जेठ 17 गते बिहिबार, तदनुसार श्री सन् 2024 मे 30 तारिक, कालयुक्त नाम संवत्सर श्री सूर्य, उत्तरायण, ग्रीष्म ऋतु, चन्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्ष सप्तमी तिथि बिहान 11:09 रहनेछ। त्यसपछि अष्टमी तिथि रहनेछ। धनिष्ठा नक्षत्र बिहान 7:24 रहनेछ। वैद्युति योग बेलुका 8:59 रहनेछ। भवकर्ण बिहान 9:11:09। त्यसपछि भद्राभिष्टिकरण राति 9:59 रहनेछ। आजको ग्रह गोचर, आज कुम्भ राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा श्री वत्स योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ कालो, वार्सुल दक्षिणी योग, निदिशा वायव्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कुम्भ राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईँहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:11 हुनेछ भने सूर्यास्त साँझ 6:53 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू छैन, गोरखकाली पूजाको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल दिउँसो 1:45 दिउँसो 3:29 नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 5:10 बिहान 6:53 रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै शुद्ध दही खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 10:19 दिउँसो 12:02 रहनेछ। लाभबार बेला दिउँसो 12:02 दिउँसो 1:45 रहनेछ। शुभबार बेला दिउँसो 5:12 साँझ 6:55 रहनेछ। लाभबार बेला पुनः साँझ 6:55 बेलुका 8:12 रहनेछ। यात्राका लागि दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा एकादश भावमा गोचर गर्दै गरेको दिन हो। विविध पक्षबाट तपाईँले लाभ उठाउँदै बढ्न सक्नुहुनेछ। तपाईँको काम, कार्य, व्यावसायिक क्षेत्रमा कुनै पनि कार्यमा सहयोग माग्दा इष्ट मित्रहरूबाट तपाईँले राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। आँटेका थालेका काम कार्यहरूलाई पनि पुरा गर्दै बढ्न सकिने दिन हो भने कुनै जब, जागिर वा कुनै पनि नयाँ क्षेत्रमा अगाडि बढ्नुहुन्छ भने दिन उपयुक्त देखिएको छ। आजको दिन कार्यहरूलाई समयमै सम्पन्न गर्दै बढ्न सक्ने दिन हो। आज केही पदोन्नति वा मौद्रिक लाभ समेत मिल्न सक्ने देखिएको छ। व्यवसायिक वर्गहरूका लागि आफ्नो व्यावसायिक क्षेत्रलाई अझ सबल प्रबल बनाउँदै अगाडि बढ्न सकिनेछ।
खरीद बिक्री का लागि दिन राम्रो हो भने आज आमदानी प्राप्त हुनाले उत्साहमा पनि वृद्धि हुनेछ। गृहिणी वर्गहरूका लागि पारिवारिक घरका सदस्यहरूलाई खुसी राख्दै बढ्न सक्नुहुनेछ। परिवारका ठूला सदस्यहरूले दिएको सरसल्लाह सुझाव तपाईँका लागि लाभदायी बन्नेछ। प्रेम जीवनमा सकारात्मक आनन्दको अनुभूति गर्न सकिने हो भने अध्ययनमा जोश जाँगर बढ्ने, साथीभाइको साथ सहयोग मिल्नेछ। आजका लागि शुभ अङ्क 2 शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाल यो महाकाली नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। टरस राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरीय प्रभाव कर्मभावमा रहेको दिन देखिएको छ। आज कार्यक्षेत्रमा केही सुखानुभूति प्राप्त गर्न सक्ने दिन हो। यसको तात्पर्य पूर्ण दिन कार्यक्षेत्र राम्रो नै बन्छ भनेको चिज छैन। केही व्यस्तता दौडधुप चाहिँ आज बढ्न सक्ने समय रहेको छ। तर व्यस्तताका बावजुद आज तपाईँले दीर्घकालीन योजनाको क्षेत्रबाट भने राम्रो प्रतिफल प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। आज प्रतीक्षा गरे अनुसार कार्य व्यावसायिक क्षेत्रमा पनि केही उपलब्धि हासिल गर्दै बढ्न सकिनेछ। आर्थिक अनपेक्षित केही लाभ समेत प्राप्त गर्न सक्ने समय हो भने कठिन ठानिएका काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्नुहुनेछ। आज श्रमिक वर्गहरूका लागि विशेष कार्य सिलसिलामा राम्रा व्यक्तिहरूसँग नजिक हुने, नयाँ ज्ञान सिक्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। मेहनतले सफलता दिलाउन सक्ने दिन हो भने कुनै सम्पत्ति आदिको कारोबारको क्षेत्रमा रहेका अधुरा रहेका काम कार्यहरूलाई पुरा गर्न सक्नुहुनेछ। सामाजिक जीवनमा सकारात्मक रहनेछ भने आजको दिन विशेष दैनिकी आयमा पनि केही वृद्धि गर्न सक्ने दिन हो। तपाईँको प्रेमीको साथ सहयोग आज प्राप्त गर्न सक्नुहुनेछ। अध्ययनप्रतिको लगाव बढ्नेछ भने स्वास्थ्य पक्ष पनि सबल देखिएको छ। शुभ अङ्क 1 शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण, ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले आज नवम भावमा गोचर गर्दै गरेको दिन देखिएको छ। आज विशेष काम कार्यको क्षेत्रमा कतै दुधारपनको अनुभूति आफैमा गर्न सकिएला। लगनशीलताले उपलब्धिका केही स्रोतहरू पहिचानसम्म गर्न सक्ने दिन रहेको छ भने आज तपाईँको कमी कमजोरीको फाइदा अरूले चाहिँ उठाउन सक्नेछन्। थोरै सजग रहेर बन्ने कोसिस गर्नुहोस्। गरिब दिन दुखी प्रति सहायताको भावना जागृत हुन सक्ने दिन रहेको छ भने आजको दिन आफ्नो धेरै मेहनत खर्चिएर बन्नुहुन्छ भने कुनै पनि क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तर कुनै नयाँ कार्यक्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ तपाईँले शुभ अशुभ समयलाई ख्याल गरेर बन्नु आवश्यक पनि देखिएको छ। आज केही पुराना नकारात्मक कुराले मनलाई थोरै भावुक पनि तुल्याउन सक्ने दिन रहनेछ। मनोबल कम पनि गर्न सक्नेछ। त्यसैले स्वभाव सकारात्मक लिएर भन्ने कोसिस गर्नुहोला। आजको दिन विशेष सामाजिक परोपकारमूलक काम कार्यको क्षेत्रमा मन लगाउँदाखेरि तपाईँका लागि राम्रो बनिदिनेछ। व्यवसाय वर्गहरूका लागि कारोबारहरू चल्न सक्ने दिन रहनेछ भने विशेष आफन्तजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धको पक्ष सामान्य रूपमा बढ्नेछ भने केही छोटो यात्राको अवसर पनि जुट्नेछ। स्वास्थ्य खानपिनमा थोरै ध्यान दिनुहोस्। शुभ अङ्क 9 शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन क्यान्सर कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले आज 8 भावमा गोचर गर्दै गर्दाखेरि कष्ट भन्ने फल प्रदान गरेको दिन देखिएको छ। त्यसैले दिन पूर्ण रूपमा राम्रो चाहिँ नबन्न सक्नेछ। आजको दिनमा विशेष तपाईँले कुनै यात्रा गर्दै हुनुहुन्छ, भौतिक सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने थोरै सतर्कता अप्नाउनु, सावधानी अप्नाउनु राम्रो हुनेछ। मानसिक अस्थिरतापन र शारीरिक रूपमा दुर्बल महसुस गर्न सकिएला। आज केही प्रशासनिक वा कुनै राज्यसँग सम्बन्धित काम कार्यको क्षेत्रमा केही चुनौतीहरू पनि झेल्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। त्यसैले आज विशेष कार्यक्षेत्रमा दिगो रूपमा अगाडि बढ्नुपर्ने छ भने कमी कमजोरीको फाइदा उठाउनेहरू चाहिँ सक्रिय रहन सक्नेछन्। त्यसैले अरूलाई पूर्ण रूपमा विश्वास पनि नगर्दा जाति हुनेछ। व्यावसायिक क्षेत्रबाट मध्यम आय आर्जन गर्दै बढ्न सक्ने केही कठिनाइहरू तपाईँले महसुस गर्न सक्ने दिन रहेको छ। आय आर्जन अनुसार तपाईँले विशेष खर्चलाई म्यानेज गरेर बढ्नुपर्ने दिन रहेको छ भने आफ्ना योजनाहरूलाई तपाईँले गोप्य राख्दै बढ्ने कोसिस गर्नुहोला।
प्रेम र वैवाहिक सम्बन्धका लागि समय दिनु आवश्यक देखिएको छ। अध्ययनमा विशेष त्यति राम्रो चाहिँ देखिएको छैन। स्वास्थ्यमा केही असर महसुस गर्न सक्नुहोला। समग्रमा दिन त्यति राम्रो छैन। थोरै धैर्यताका साथ बढ्ने कोसिस गर्नुहोस्। शुभ अङ्क 8 शुभ रङ ध्वाँसे शुभ दिशा उत्तर इष्टदेव शङ्कर भगवान् ओम शङ्कराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरीय प्रभाव सातौँ भावमा गोचर गर्दै गरेको दिन हो। त्यसैले आजको दिनमा विशेष जति काम गर्नुहुन्छ त्यति काम कार्यको उचित मूल्याङ्कन हुन सक्ने दिन देखिएको छ। व्यवसाय वर्गहरूका लागि दैनिकी आय आर्जनमा केही वृद्धि केही राम्रो महसुस गर्न सक्ने दिन हो भने आज मनोरञ्जन जस्ता कुराहरूमा आफूलाई सामेल गर्न सक्नेछ र खुसी पनि प्राप्त गर्न सक्नुहुनेछ। आज पहिले गरेका कुनै पनि काम कार्यको क्षेत्रबाट तपाईँले उचित प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। कुनै पार्टी वा सामाजिक समारोहको क्षेत्रमा पनि सरिक भएर बन्न सक्ने दिन रहनेछ भने छोटो समयमा तपाईँले गरेको काम कार्यको राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। नयाँ नयाँ अवसरहरूमा पनि आफूलाई विशेष सृजनात्मक रूपमा अगाडि बढाउन सक्ने दिन हो भने लगनशीलताले लक्ष्यतिर तर्फ उन्मुख गराउन सक्ने दिन देखिएको छ। कहिलेकाहीँ तपाईँको मनले कहीँ कतै गलत कार्यको नेतृत्व भने गर्न सक्ने दिन हो। त्यो कुरामा नियन्त्रण गरेर बन्ने कोसिस गर्नुहोला। आज गृहिणी वर्गहरूका लागि व्यावहारिक कुराहरूमा भने केही खुसी अनुभूति गर्न सक्नुहुनेछ। प्रेम र दाम्पत्य सम्बन्धलाई कसिलो बनाउने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन हो भने शिक्षार्थी वर्गहरूका लागि अध्ययनमा जागरूक पनि बढ्नेछ। स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 7 शुभ रङ सुन्तले शुभ दिशा पश्चिम इष्टदेव उमा भगवती ओम उमाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरीय प्रभाव आज छैटौँ भावमा रहेको दिन देखिएको छ। त्यसैले आज कुनै राजनीति क्षेत्रमा हुनुहुन्छ कुनै नेतृत्वदायी भूमिकामा तपाईँ रहन सक्ने दिन रहेको छ। बोलीमा तार्किक प्रभाव बढ्नेछ भने अरूको मन जित्न सक्ने दिन पनि हो। आज आफूभित्र रहेको शारीरिक ऊर्जाको सही सदुपयोगले कार्यक्षेत्रमा पनि तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। चन्द्र गोचरले वित्त लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आज कहीँ कतै फँसेको धन वस्तु तपाईँले प्रयत्न गर्दा प्राप्त गर्न सक्नुहुनेछ। थोरै रिसा आवेगलाई कन्ट्रोल गरेर बन्ने कोसिस गर्नु तपाईँका लागि आवश्यक रहेको छ भने कार्यक्षेत्रमा भने सहजतापन अनुभूति गर्न नसकिएला। जिम्मेवारीहरू थपकिन सक्छन्। आज व्यस्तता दौडधुप पनि बढ्न सक्ने दिन रहेको छ। तर व्यस्तताका बावजुद आज तपाईँले सकारात्मक मार्गमा आफूलाई अगाडि बढाउन सक्ने दिन पनि हो। आज शत्रु पक्षले पनि मित्रताका लागि हात बढाउन सक्ने समय रहेको छ किनभने तपाईँभित्र स्वपराक्रम बन्न सक्ने दिन रहनेछ। आज कुनै कारोबारको क्षेत्रबाट पनि तपाईँले राम्रै उचित प्रतिफल प्राप्त गर्न सक्ने दिन हो भने विशेष व्यवसाय वर्गहरूका लागि लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो नै देखिएको छ। आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै बन्ने कोसिस गर्नुहोला। पढाइको क्षेत्र अनुकूल रहनेछ। शुभ अङ्क 6 शुभ रङ निलो शुभ दिशा दक्षिण इष्टदेव बटुक भैरव ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्र गोचरीय प्रभाव हेर्दै गर्दा विशेष पाँचौँ भावमा चन्द्रमाले गोचर गरेको दिन रहेको छ। त्यसैले आज केही सृजनात्मक काम कार्यहरूलाई तपाईँले पुरा गर्नतिर आफूलाई अगाडि बढाउन सक्नुहुनेछ। काम कार्यको क्षेत्रमा सानातिना बाधा अडचनहरू नआउला भन्न चाहिँ सकिन्न तर मनोबल बढाएर बढ्ने कोसिस गर्नुहोला। कुनै पनि कार्यक्षेत्रमा तपाईँले छिटो छिटो हतारमा कुनै पनि काम नगर्नुहोस्। हतारमा कुनै पनि निर्णय भने नगर्नुहोला। कहिलेकाहीँ गलत निर्णयहरू भइदिन सक्छन्। त्यसैले धैर्यता र लगनशीलता आजको दिनमा आवश्यक देखिएको छ। विशेष कार्यक्षेत्रमा केही तपाईँलाई झन्झटिला अवस्था आइपरे तापनि तपाईँको व्यावसायिक आय आर्जनको पक्ष आर्थिक कारोबारका कुराहरूलाई भने केही हदसम्म मिलाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। आज धार्मिक कार्यहरूमा अभिरुचि जगाउँदाखेरि मनलाई खुसी अनुभूति गर्न सक्ने दिन रहनेछ भने पारिवारिक जीवनमा भने आज सामाजिक जीवनमा केही आफूलाई सुखदपनको अनुभूति पनि गर्न सकिएला। प्रेम सम्बन्धको पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने विद्यार्थी वर्गहरूका लागि योजना अनुसार पढाएको क्षेत्रमा अगाडि बढ्ने कोसिस गर्नुहोस् किनभने मन भड्किन सक्ने दिन हो। आज केही छोटो यात्राको अवसर जुट्नेछ भने स्वस्थ जीवनका लागि तपाईँले योगा व्यायाम गर्दै बढ्नुहोला। शुभ अङ्क 5 शुभ रङ हरियो शुभ दिशा पूर्व इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः। यो मन्त्रलाई
23 पल्ट जपेर दिनको सुरुवात गर्नुस्। तपाईको आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्र गोचरीय प्रभाव चतुर्थ भावमा देखिएको छ। त्यसैले आज घर पारिवारिक सम्बन्धको पक्षमा वा कुनै पारिवारिक समस्याले भने थोरै सताउन सक्ने दिन देखिएको छ। तर ती समस्याहरूबाट तपाईँ टाढा हुने कोसिस नगर्नुहोस्। समस्याहरूमा आफूले पनि सहयोग गर्दै अगाडि बढ्ने गर्दाखेरि पारिवारिक सम्बन्धलाई मजबुत बनाउन सक्नुहुनेछ। अन्यथा दूरी पनि बढ्न सक्ने दिन रहनेछ भने आज सन्तुलित सोचका साथ तपाईँले दिनको सुरुवात गरेर बढ्नुपर्नेछ। बरु धार्मिक क्रियाकलापका साथ दिनको सुरुवात गरेर अगाडि बढ्दाखेरि दिनलाई अझ राम्रो बनाउन सक्ने दिन हो। तपाईँले गर्दै भन्दै आएका कुनै पनि काम कार्यको क्षेत्रबाट क्रमशः लाभ प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। आर्थिक सफलताका लागि तपाईँले केही योजनाहरूलाई चाहिँ गोप्य राख्नु आवश्यक देखिएको छ। कुनै पनि निर्णयात्मक क्षेत्रमा भने कहीँ कतै पछि पर्न सक्ने दिन हो, किनभने मन अस्थिर, मनमा दोधारपनको अनुभूति पनि होला। त्यसैले आज कतै दोधारपन पर्दाखेरि विश्वासयोग्य व्यक्तिबाट तपाईँले साथ सहयोग लिनु आवश्यक पनि देखिएको छ। आज जिम्मेवारीहरूलाई चाहिँ पुरा गर्ने कोसिस गर्नु राम्रो हुनेछ। पारिवारिक जीवनमा भने सहयोगी भूमिकाका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। प्रेम सम्बन्धबाट राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ भने स्वास्थ्य सम्बन्धी विशेष ख्याल गरेर भन्ने कोसिस गर्दा राम्रो हुनेछ। शुभ अङ्क 4 शुभ रङ रातो। शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी ओम मनसा देव्य नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। सेजिटेरियस धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्र गोचरी प्रभाव हेर्दै गर्दाखेरि चन्द्रमाले तेस्रो भावमा गोचर गरेको दिन रहेको छ। त्यसैले तपाईँको काम कार्य व्यवसायको वा कुनै पनि योजनाले गर्दाखेरि आज छोटो दूरीको यात्रालाई पुरा गर्न सक्ने दिन देखिएको छ। आज स्वपराक्रम अत्यधिक मात्रामा बढ्न सक्ने दिन हो। बुद्धिभन्दा पनि बलको उपयोगले कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सकिनेछ भने आज कठिन र जटिल थानिएका काम कार्यहरू जिम्मेवारीहरू आइपर्न सक्ने तर सम्पादन पनि गर्दै बढ्न सक्नुहुनेछ। कुनै पनि न्यायिक मुद्दा मामिलाको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता कुराहरूमा केही सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। सकेसम्म तपाईँको काम कार्य व्यावसायिक वातावरणलाई चाहिँ तपाईँले अझ सहज बनाउने कोसिस गर्नुहोला। कहिले काहीँ रिस आवेगले वातावरण असहज पनि बनिन सक्ने दिन रहेको छ। आज परिश्रम अनुसार तपाईँको कार्य व्यावसायिक क्षेत्रमा परिणाम पनि उत्तिकै मात्रामा प्राप्त गर्न सक्ने दिन रहनेछ भने विशेष वैदेशिक काम कार्यको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। हुन त असल मित्रजनहरूबाट पनि राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सकिने दिन हो। आय आम्दानीमा केही वृद्धि महसुस गर्न सकिएला। आज विशेष तपाईँको कारोबारका कुराहरूलाई चाहिँ केही पुराना कारोबारहरूलाई मिलाउँदै अगाडि बढ्न सकिनेछ। पढाइको क्षेत्र सकारात्मक नै देखिएको छ। शुभ अङ्क 3 शुभ रङ हरियो। शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले दोस्रो भावमा गोचर गर्दै गरेको दिन रहेको छ। त्यसैले कृष्ण पक्षको चन्द्रमा भएकाले थोरै बोली र व्यवहारमा विचार पुर्याउनु पर्नेछ। बोलीको कारणले कतै दुःख पाइन सक्ने दिन पनि बन्दिन सक्नेछ। आज सामाजिक नोकरीजन्य काम कार्यको क्षेत्रमा भने सहजतापन अनुभूति गर्न सकिएला र तपाईँले गर्दै भन्दै आएका काम कार्यको क्षेत्रबाट भने तपाईँले अनुकूल परिणाम प्राप्त गर्न सक्नुहुनेछ। कहिलेकाहीँ धेरै बाठो हुँदाखेरि गलत कार्य गलत क्षेत्रमा अगाडि बढ्न पनि सकेला। त्यो कुरामा थोरै धैर्यताका साथ भन्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। कार्ययोजना अनुसार क्रमशः धैर्य रूपमा अगाडि बढ्दा तपाईँले राम्रै रूपमा प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। केही आज मनोरञ्जनात्मक क्षेत्रमा पनि मन जान सक्ने दिन हो। त्यस्ता कुराहरूमा धेरै समय चाहिँ तपाईँले व्यतीत नगर्दा जाति हुनेछ। आजको दिन विशेष आकस्मिक चिर परिचित व्यक्तिहरूसँग आफ्ना व्यक्तिगत कुराहरू छिट्टो साझा नगर्दा तपाईँका लागि राम्रो हुनेछ। अन्यथा उपलब्धि हातबाट बाहिर पनि जान सक्ने दिन हो। व्यवसाय वर्गहरूका लागि ठुलो उपलब्धिका लागि अझ योजनाबद्ध रूपमा अगाडि बढ्नुपर्ने समय हो। तर दैनिकी खरिद बिक्री पक्षको भने तपाईँको सकारात्मक नै रहन सकने दिन रहेको छ भने परिवार कुल कुटुम्बको साथ सहयोग लिने प्रयास गर्दा राम्रो हुनेछ। आज स्वास्थ्य पक्षमा थोरै ध्यान दिनु। शुभ अङ्क 2 शुभ रङ सेतो। शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नमः नागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि चन्द्रमाले तपाईँको राशिमै भ्रमण गर्दै गरेको दिन रहेको छ। केही समयदेखि केही दिनदेखि तपाईँका कुनै काम कार्य व्यावसायिक क्षेत्रमा केही बाधा अडचन तनावहरू महसुस गर्नुहुँदै थियो भने ती कुराहरूमा थोरै भए पनि सहजतापन थोरै भए पनि सुधारपनको महसुस गर्न सक्नुहुनेछ। आज आफ्नै बलबुत्तामा पनि तपाईँले कार्य व्यावसायिक क्षेत्रलाई अगाडि बढाउन सक्ने दिन रहनेछ भने क्रमशः काम गर्दै भन्दै जाँदाखेरि कार्यक्षेत्रमा थोरै भए पनि तपाईँले प्रशंसा बटुल्न सक्नुहुनेछ। आज नयाँ नयाँ अवसरमा अगाडि बढ्छु भन्दा चाहिँ केही दौडधुप व्यस्तता पनि बढ्न सक्ने दिन हो र पनि तपाईँका साथीभाइ सहकर्मीहरूबाट चाहिँ राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। साथ सहयोग लिने आफूले पनि प्रयास गर्नु पर्यो। आत्मविश्वास क्रमशः बढ्दै जान सक्ने समय रहेको छ भने कार्यक्षेत्रमा कार्यकौशलमा निखारतापनको अनुभूति पनि गर्न सकिएला। आज केही हौसला वृद्धि हुने साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ भने व्यवसायी वर्गहरूको लागि व्यवसायिक क्षेत्रमा केही उन्नति प्रगतिको लागि जग बसाउँदै अगाडि बढ्ने अवसर प्राप्त हुनेछ। कुनै नयाँ लगानी गर्दै हुनुहुन्छ भने शुभ अशुभ समयको ख्याल गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने प्रणय प्रेम सम्बन्धमा आज नजिकपनको अनुभूति हुनेछ। आजका लागि शुभ अङ्क एक अङ्क, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव ऋद्धि सिद्धि ओम ऋद्धि सिद्धि नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि चन्द्रमाले आज व्यस्थानमा गोचर गर्दै गरेको दिन रहेको छ। आज केही अनावश्यक फजुल खर्चहरू चाहिँ बढ्दिन सक्ने दिन हो। आज आफ्नो काम कार्यको क्षेत्रमा जिम्मेवारीहरू बढ्न सक्छन्, दौडदो व्यस्तता बढ्न सक्ने दिन हो। तर आज मनैभित्रबाट थोरै अल्छी अल्छीपनको अनुभूति गर्न सक्नुहुनेछ। वैदेशिक काम कार्यहरू तपाईँका अड्किएका छन्, रोकिएका छन् भने ती काम कार्यहरूलाई क्रमशः अगाडि बढाउनका लागि भने दिन सकारात्मक नै रहेको छ। थोरै बोलीमा विचार पुर्याएर भन्ने कोसिस गर्नु राम्रो हुनेछ भने खर्च गर्दिन भन्दा भन्दै पनि आज आकस्मिक रूपमा केही खर्च बढ्दिन सक्ने दिन रहेको छ। अर्को कुरा, आज मनले भोग विलासतर्फ रमाउन सक्ने दिन रहेको हुँदाखेरि ती कुराहरूमा पनि केही खर्च अनावश्यक रूपमा भइदिन सक्ने दिन हो। थोरै नियन्त्रण गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज सकेको काम कार्यहरू गर्नुहोला, नसकेको काम कार्यलाई थाती राख्दै बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। व्यवसाय वर्गहरूका लागि आय आम्दानीको पक्ष मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन हो। तर कुनै सट्टापट्टाको उधारो लेनदेनका कुराहरू गर्दै गर्दाखेरि केही गलतहरू भइदिन सक्छन् कि त्यो कुरामा आफू चनाको भएर बढ्नुपर्ने समय रहेको छ। आज उपभोग्य वस्तुका लागि केही ऋण खर्चिनुपर्ने अवस्था पनि देखिएको छ। परिवार आफन्तजनसँग नजिक हुने कोसिस गर्नुहोस्, राम्रो हुनेछ। शुभ अङ्क 3, शुभ रङ पहिलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेरे भगवान ओम कुबेराय नमः। यो मन्त्रलाई तपाईँले 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ सुप्रिन। यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्। आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।